नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी मार्जिनल कस्टिङको अर्को प्रोबेबल क्वेशन र मोस्ट इम्पोर्टेन्ट क्वेशन चाहिँ गर्नेवाला छौँ। मेरो दुईवटा भिडियो चाहिँ पहिले अपलोड भइसकेको छ। सो त्यो भिडियो चाहिँ तपाईले हेर्नु भएको छैन भने त्यसको डिस्क्रिप्सनमा लिंक मैले राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ अथवा तपाई च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। र यो क्वेशन आइक्यानकै एक्जाममा 20 मार्क्समा आएको थियो हैन। सो त्यही भएर चाहिँ यो क्वेशनलाई पनि यसो डिस्कस गरिहालौँ, किनकि इम्पोर्टेन्ट छ, की फ्याक्टरसँग रिलेटेड क्वेशन छ यो। ठीक छ। सो टाइमलाई वेस्ट नगरिकन एउटा यो पनि इम्पोर्टेन्ट क्वेशनलाई चाहिँ आज सकाइहालौँ है त। ल, सिटिजन लिमिटेड मैन्युफैक्चर 3 प्रोडक्ट X, Y and Z. Standard selling prices and cost per unit have been established for the year 2071 as follow भनेर दिएको छ। X, Y र Z चाहिँ सिटिजन लिमिटेड म्यानुफ्याक्चरले प्रोडक्ट बनाउँदो रहेछ र यो तीनवटाको चाहिँ सेलिङ प्राइस र पर युनिट कस्ट हामीलाई दिएको छ। ठीक छ, यसमा त्यही पनि गाह्रो भएन। डाइरेक्ट वेजेस आर पेड एट द रेट अफ ₹20 पर आवर इन इच केस। यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रत्येक 1 घण्टाको ₹20 चाहिँ लेबरलाई पेड गरिन्छ। यसको मतलब के हो, यदि यहाँ एक्सलाई ₹100 पेड गरिएको छ भने यसलाई बनाउन चाहिँ 5 घण्टा लागेको होला, किन भन्दाखेरि 100 डिभाइड बाई 20 गरेपछि चाहिँ 5 घण्टा। त्यस्तै यसको वेजेस चाहिँ ₹200 पर युनिट कस्ट छ भने यसको मतलब एउटा युनिट बनाउन 10 घण्टालाई लागेको होला। र जेड प्रोडक्टको चाहिँ 500 कस्ट एउटा युनिटको पर्छ भने र 20 रुपियाँ चाहिँ एउटा 1 घण्टाको दिइरहेछ भने चाहिँ यसलाई 25 घण्टा लाग्छ एउटा युनिट बनाउनलाई। ठीक छ। सो यो चाहिँ टाइमिङ तपाईले यहाँबाट लजिक लगाएर चाहिँ बुझ्नुहुन्छ है। त्यसपछि फिक्स्ड ओभरहेड आर बजेटेड एट ₹2,50,000। यो चाहिँ हाम्रो फिक्स कस्ट भयो, बजेटेड फिक्स कस्ट। इन सर्ट रन द कंपनी कैनट इंक्रीज इट्स डायरेक्ट लेबर स्ट्रेंथ एज अ रिजल्ट ओन्ली 35,000 डायरेक्ट लेबर आवर्स विल बी अवेलेबल इन द कमिङ इयर। सो सर्ट रनमा चाहिँ कंपनीले लेबर आवर चाहिँ बढाउन सक्दैन, त्यही भएर कंपनीसँग मात्रै कति लेबर आवर छ भन्दाखेरि 35,000 लेबर आवर मात्रै छ। यसको मतलब के भयो, यहाँ चाहिँ लेबर आवर के छ त, की फ्याक्टर छ है। तपाईले की फ्याक्टरको त कन्सेप्ट पढ्नु भयो होला नि। सो यहाँ चाहिँ की फ्याक्टरमै आधारित क्वेशन छ यो। सो यहाँ चाहिँ लेबर आवर के हो त, की फ्याक्टर हो। द कंपनी हैज कमिटमेंट्स टू प्रोड्यूस 500 यूनिट्स अफ इच प्रोडक्ट। कंपनीले के कमिट गरेछ कि एक्स वाई जेड तीनवटै प्रोडक्टको कम्तीमा 500 युनिट बनाउने, कम्तीमा चाहिँ 500 बनाउने नै। त्यसपछि इट हैज बीन सजेस्टेड दैट आफ्टर मीटिंग द मिनिमम रिक्वायरमेंट फॉर एक्स वाई एंड जेड द बैलेंस अफ अवेलेबल डायरेक्ट लेबर आवर शुड बी यूज टू प्रोड्यूस प्रोडक्ट जेड भनेको छ। यसले के भन्यो भन्दाखेरि कि 500 चाहिँ एक्स वाई र जेडको चाहिँ बनाउने नै 500 युनिट। त्यो बनाइसकेपछि जति हामीसँग रिमेनिङ लेबर आवर रहन्छ त्यो लेबर आवरलाई हामी प्रोडक्ट जेड बनाउनलाई युज गर्छौँ भनेर चाहिँ के गरेको छ त, कंपनीले सजेसन पाएको छ। ठीक छ। अब रिक्वायर्डमा हेरौँ है। 20 मार्क्सको क्वेशन आएको छ एक्जाममा, तपाईले हेर्न सक्नुहुन्छ पास्ट क्वेशनमा। ठीक छ। रिक्वायर्डमा हेरौँ हामीलाई के निकाल्न भनेको छ। पहिलो क्वेशन रिक्वायर्डमा छ हामीलाई प्रिपेयर एन इन्कम स्टेटमेंट शोइङ द एक्सपेक्टेड रिजल्ट, मतलब बजेटेड रिजल्ट इफ द प्रपोजल इज एडप्टेड। यदि हामीले प्रपोजल एडप्ट गर्यौँ, बजेटेड प्रपोजल एडप्ट गर्यो भने बजेटेड प्रफिटेबिलिटी कति हुन्छ त भन्ने कुरा निकाल भनेर भन्यो। ठीक छ। सो पहिलो क्वेशन अहिले हामी हेरि नै हालौँ। ओके। सो पहिलो क्वेशन बुझ्नलाई पहिला तपाईले के बुझ्नुपर्छ भन्दाखेरि कि कतिवटा युनिट बनाइन्छ। म तपाईलाई यहाँ देखाइदिन्छु है, हेर्नु होला। स्टेटमेंट शोइङ द इन्कम अफ सिटिजन लिमिटेड फर द इयर 2071। यहाँ हेर्नु, पहिला सेलिङ प्राइस लेखेको छ। प्रफिट निकाल्नलाई हामीसँग के चाहियो भन्दाखेरि सेलिङ प्राइस, भेरिएबल कस्ट र फिक्स कस्ट हैन। सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन, कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाएपछि प्रफिट हो कि हैन। सो पहिला सेलिङ प्राइस हामीले सबैको लेख्यौँ, जे क्वेशनमा दिएको छ त्यही है, 280, 600 र 1250। त्यसमा कन्फ्युजन हुनु भएन। त्यसपछि भेरिएबल कस्ट हामीले लिइरहेछौँ, मेटेरियल, लेबर र ओभरहेड तीनवटै कहाँबाट लिएको, जुन डाटा हामीलाई सुरुमा टेबलमा दिएको छ त्यहीबाट सेम टु सेम चाहिँ हामीले यहाँ कपी पेस्ट गरेका छौँ। सो टोटल भेरिएबल कस्ट यो तीनवटालाई एड गरेर चाहिँ आउने भयो है। र टोटल भेरिएबल कस्टलाई सेलिङ प्राइसबाट घटाइदियो भने हामीसँग के आउँछ त, कन्ट्रिब्युसन आउँछ। मानौँ यो ए छ र यो बी हो भने चाहिँ सेलिङ प्राइस माइनस ए माइनस बी, सेलिङ प्राइस माइनस टोटल भेरिएबल कस्ट के आउँछ त, कन्ट्रिब्युसन आउँछ। सो कन्ट्रिब्युसन चाहिँ हामीसँग यहाँ आयो। कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाउनु पर्ने हुन्छ। सो फिक्स कस्ट त के छ भन्दाखेरि टोटलमा 2,50,000 भनेको छ, त्यही भएर टोटल कन्ट्रिब्युसन पहिला हामी निकालिहाल्छौँ। कसरी त भन्दाखेरि जति जति युनिट बनाइन्छ त्यो युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट गरेपछि चाहिँ तपाईसँग के आइहाल्छ, कन्ट्रिब्युसन आइहाल्छ। क्लियर छ नि हैन। सो अब हेर्नु होला है, कन्ट्रिब्युसन त आयो, तर कुन प्रोडक्टको चाहिँ कति कति युनिट बन्छ भन्ने कुरा हामीलाई थाहा छैन। सो पहिला
हेरौँ है त कुन प्रोडक्टको चाहिँ कति कति युनिट बन्छ। त प्रोडक्ट एक्स को 500 मिनिमम भनेको थियो, एक्स वाई र जेड को तीनवटैको चाहिँ मिनिमम 500 प्रोड्युस गर्नै पर्छ अरे। भनेपछि 500 यसको 500 यसलाई बनाउने र जुन ब्यालेन्स रहन्छ त्यो चाहिँ के बनाउने त भन्दाखेरि जेड बनाउने। भनेपछि 500 यसको पनि बनेको होला र अब चाहिँ एडिसनल के भन्छ त्यो यहाँ तपाईँले हेर्नुहुन्छ है वर्किङ नोट 1 मा वर्किङ नोट्समा। पहिला हामीसँग लेबर आवर कति अवेलेबल छ 35,000 लेबर आवर अवेलेबल छ। त्यसपछि एक्स को 500 वटा युनिट बनाउन चाहिँ कति लेबर आवर लाग्छ हेरौँ है। 500 युनिट्स अफ एक्स कसरी 100 रुपीस 100 डिभाइड बाई 20 कसरी गरेको भन्दाखेरि लेबर आवर कति त यहाँ हेर्नु न है। हामीले 5 घण्टा 10 घण्टा र 25 घण्टा लेखेका छौँ नि। सो सिम्पली यहाँबाट पनि निकाल्न सक्यो कि ठीक छ। सिधै 500 इन्टु 20 गरिदिएपछि 2500 मतलब 500 इन्टु 20 गरेपछि 2500। त्यस्तै 500 इन्टु यसको चाहिँ कति आएको थियो 10 होइन उसको 10 हो त। सो 10 मतलब जति लेबर आवर लाग्छ नि एउटा प्रोडक्ट बनाउन कति घण्टा लाग्छ त्यो इन्टु कति प्रोडक्ट बनाउनु छ मिनिमम 500 त त्यो हामीले मल्टिप्लाई गरेपछि हामीसँग लेबर आवर आइहाल्छ। यसको पनि 500 युनिट बनाउनु छ जेडको मिनिमम चाहिँ र कति घण्टा लाग्छ 25 घण्टा लाग्छ। सो 500 इन्टु 25 गरेपछि चाहिँ 12,500 यसको आउने भयो। त तीनवटै प्रोडक्टको चाहिँ मिनिमम बनाउँदा कति टोटल लेबर आवर युज भइसक्यो 25,000 लेबर आवर युज भयो। अब 35,000 लेबर आवर हामीसँग अवेलेबल छ। 20,000 चाहिँ यो तीनवटै प्रोडक्टको मिनिमम 500 बनाउनमा युज भयो भने रिमेनिङ लेबर आवर चाहिँ हामीसँग कति बच्छ त भन्दाखेरि 15,000 लेबर आवर हामीसँग सरप्लस छ हो कि होइन। अब प्रोडक्ट जेडको एउटा युनिट बनाउन चाहिँ कति घण्टा लाग्छ रे 25 घण्टा लाग्छ। एउटा युनिट बनाउन कति घण्टा लाग्छ 25 घण्टा लाग्छ। भनेपछि हामीसँग टोटल घण्टा कति छ त 15,000 घण्टा छ। सो 25 घण्टामा एउटा प्रोडक्ट बन्छ भने 15,000 घण्टामा कति बन्छ 15,000 डिभाइड बाई 25 गरेर 600 वटा युनिट चाहिँ के हुन्छ त एडिसनल बनाउन सकिन्छ जुन रिमेनिङ डाइरेक्ट लेबर आवर छ त्यहाँबाट। भनेपछि 500 मिनिमम बनाउने 600 चाहिँ त्यो रिमेनिङ लेबर आवरबाट बनाउने भनेपछि टोटल प्रोडक्ट चाहिँ जेडको कति बन्यो भयो त 1100। सो यहाँबाट चाहिँ 1100 हामीले यहाँ लियौँ ठीक छ। सो युनिट प्रोड्युस्ड इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट गरेपछि चाहिँ तपाईँको यो अमाउन्ट आइहाल्छ र टोटलमा कन्ट्रिब्युसन 4,30,000। फिक्स कस्ट हामीलाई क्वेसनमा 2,50,000 भनेकै छ है। सो त्यसको लागि चिन्ता लिनु परेन, सिधै 2,50,000 यहाँ घटाइदिने फिक्स कस्ट र हामीसँग नेट प्रफिट कति आउँछ भन्दाखेरि 1,80,000 को बजेटेड नेट प्रफिट आउँछ। यतिमा कसैलाई कन्फ्युजन छ छैन नि होइन छैन। ओके एउटा हामीले बुझ्यौँ ठीक छ। सेकेन्ड रिक्वायरमेन्टमा हेरौँ। पहिलो हामीले गर्यौँ सेकेन्ड रिक्वायरमेन्ट हेरौँ। कमेन्ट अन द स्टेटमेन्ट यु हेभ प्रोड्युस्ड इन ए एबोभ एन्ड प्रिपेयर इन्कम स्टेटमेन्ट फर एनी अल्टरनेटिभ पोलिसी विच यु कन्सिडर वुड बी मोर प्रफिटेबल। यसले के भन्यो भन्दाखेरि कि पहिला जुन तिमीले निकालेछौ नि ए नम्बरमा त्यसमा कमेन्ट गर र एउटा अर्को अल्टरनेटिभ पोलिसी बताऊ जसले चाहिँ तिम्रो हिसाबमा बढी प्रफिटेबल हुन्छ अरे। त एउटा कुरा हामीले के पढाएको छौँ, यदि तपाईँले मेरो की फ्याक्टरको भिडियो हेर्नुहुन्छ भने मैले की फ्याक्टरको भिडियो पहिल्यै बनाइसकेको छु, एकदमै धेरै राम्रोसँग भिडियो बनाएको थिएँ त्यो। यदि तपाईँले हेर्नुहुन्छ भने की फ्याक्टरको पुरै कन्सेप्ट क्लियर भइहाल्छ। सो की फ्याक्टर हुन्छ भने हामीले के गर्छ भन्दाखेरि जुन फ्याक्टरको की फ्याक्टर छ, मानौ मेटेरियल की फ्याक्टर छ भने पर युनिट अफ मेटेरियल कति कन्ट्रिब्युसन मार्जिन आउँछ त्यो निकालिन्छ अनि त्यसको बेसिसमा र्याङ्क दिइन्छ। त्यस्तै लेबर आवर यदि ऊ छ भने के अरे की फ्याक्टर छ भने कन्ट्रिब्युसन पर लेबर आवर निकालिन्छ है, कन्ट्रिब्युसन मार्जिन पर लेबर आवर निकालिन्छ अनि त्यसको बेसिसमा र्याङ्क दिइन्छ ठीक छ। जसको हायर कन्ट्रिब्युसन मार्जिन हुन्छ त्यसलाई चाहिँ बढी नम्बर 1 र्याङ्क दिने, त्यसपछि सेकेन्ड थर्ड यसरी नै हामी छुट्याउँदै जान्छौँ। सो कमेन्टमा यहाँ त्यही कुरा लेखिएको छ कि इन द गिभन क्वेसन लिमिटेड फ्याक्टर इज डाइरेक्ट लेबर आवर। सो 15,000 जुन रिमेनिङ लेबर आवर छ नि त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यो प्रोडक्टमा चाहिँ युज गर्नु पर्यो जसको कन्ट्रिब्युसन मार्जिन पर आवर बढी होस्, म्याक्सिमम होस् ठीक छ। सरी। सो यहाँ हामीले के गरेका छौँ हेरौँ है त। प्रोडक्ट एक्स, प्रोडक्ट वाई र प्रोडक्ट जेड, यहाँ हामीले के गरेका छौँ कन्ट्रिब्युसन मार्जिन पर लेबर आवर निकालेका छौँ। सो यहाँ कन्ट्रिब्युसन त हामीलाई थाहा छ 50, 150 र 300, यो त हामीलाई थाहा छ नि। कहाँबाट उठाएको यहाँबाट उठाएको सिधै। कन्ट्रिब्युसन त हामीलाई थाहा थियो नि 50, 150 र 300 आइसक्यो। हामीलाई के चाहियो कन्ट्रिब्युसन मार्जिन पर डाइरेक्ट लेबर आवर त यो त कन्ट्रिब्युसन मार्जिन मात्रै छ। अब यसमा लेबर आवरले डिभाइड गर्यो भने हामीसँग के आउँछ कन्ट्रिब्युसन मार्जिन पर डाइरेक्ट लेबर आवर। बुझ्नुभयो कि भएन। सो यहाँ एक्सलाई बनाउन कति लाग्छ यो हेर्नु होला नि, यो 5 घण्टा 10 घण्टा र 25 घण्टा त्यही लिएको 5, 10 र 25 क्लियर छ। र यो 5 लाई डिभाइड गर्यो भने चाहिँ हामीसँग के आउँछ त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर डाइरेक्ट लेबर आवर ठीक छ। यो आयो
हैन। यो आइसकेपछि चाहिँ जसको हायर हुन्छ त्यसलाई फर्स्ट र्याङ्क, त्यसपछि जसको हायर छ त्यसलाई सेकेन्ड र्याङ्क, र त्यसपछि जसको सबभन्दा कम छ त्यसलाई थर्ड र्याङ्क। त 15 हायर छ सो फर्स्ट र्याङ्क, 12लाई सेकेन्ड र्याङ्क र थर्डलाई चाहिँ 10लाई चाहिँ थर्ड र्याङ्क। यसको मतलब के भयो? यसको मतलब के भयो त भन्दाखेरि हेर्नुलाई मैले सेकेन्डको आन्सर दिइरहेको छु। यसको मतलब के भयो भन्दाखेरि मिनिमम युनिट त 500 x को बन्छ नै y को बन्छ नै, दुईटैको मिनिमम बन्छ नै। सरी यहाँ चाहिँ फर्स्ट ऊ कसको छ के अरे फर्स्ट र्याङ्क कसको छ आई को। यसको मतलब के भयो कि जसको फर्स्ट र्याङ्क आयो नि त्यसको लागि चाहिँ जुन हामीसँग रिमेनिङ डाइरेक्ट लेबर आवर छ हो त्यो प्रोडक्ट बनाउनमा युज गर्नु पर्यो रादर देन मेकिङ प्रोडक्ट जेड। क्वेसनमा त प्रोडक्ट जेड भनेको थियो, त्यही भएर यो बनायौँ। तर हामीले चाहिँ अल्टरनेटिभ पोलिसी सोधेको छ। सो अल्टरनेटिभ पोलिसीमा हामीले के भन्छौँ कि जुन प्रोडक्टको कन्ट्रिब्युसन मार्जिन पर डाइरेक्ट लेबर आवर बढी छ त्यो प्रोडक्टमा चाहिँ यदि हामीले रिमेनिङ डाइरेक्ट लेबर आवरलाई युज गर्यो भने म्याक्सिमम प्रफिट आउँछ, म्याक्सिमम कन्ट्रिब्युसन आउँछ भनेर चाहिँ हामीले भन्यौँ। सो यहाँ चाहिँ एक्सको र जेडको मिनिमम बन्छ 500 नै बन्छ, तर जुन 15,000 रिमेनिङ छ नि त्यो 15,000लाई हामीले केमा युज गर्छौँ प्रोडक्ट वाईमा युज गर्छौँ, किनकि यसको म्याक्सिमम के छ त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर डाइरेक्ट लेबर आवर छ। ठिक छ। सो यहाँ बनाउने बेलामा हामीले के गर्यौँ 15,000 रिमेनिङ आवर छ र प्रोडक्ट वाई बनाउन कति घण्टा लाग्छ अरे 10 घण्टा लाग्छ भनेपछि म्याक्सिमम कमिटेड युनिट कति छ मिनिमम कमिटेड 500 र 15,000 घण्टा जुन हामीसँग रिमेनिङ छ त्यसमा 10 घण्टा लाग्छ एउटा बनाउनलाई भनेपछि 15,000 घण्टामा चाहिँ 1500 युनिट बनाउन सकिन्छ। सो टोटल प्रोडक्ट चाहिँ वाई को 2000 युनिट बनाउन सकिन्छ। अब यसको प्रफिट देखाइदिनु, किनकि हामीले पोलिसी भनेर मात्रै भएन, हामीले के देखाउनु पर्यो प्रफिट पनि देखाउनु पर्यो कि पहिला तिमीले जुन बजेटेड प्रफिट छ नि त्यो प्रफिट भन्दा राम्रो प्रफिट मैले भनेको पोलिसीमा छ त देखाउनु त पर्यो नि। त यहाँ चाहिँ के देखाउने स्टेटमेन्ट अफ इन्कम सिरिज लिमिटेड अन्डर अल्टरनेटिभ पोलिसी। हेर एक्स वाई जेड एक्सको र उसको चाहिँ कन्ट्रिब्युसन मार्जिन त यहीँबाट उठाउन सक्यो। अब फेरि सेल्स प्राइस माइनस भेरिएबल कस्टहरू गरिराख्नु पर्दैन, कन्ट्रिब्युसन हामीसँग छ। ठिक छ, त सिधै कन्ट्रिब्युसन उठाइहालेँ। ठिक छ। त्यसपछि युनिट कति प्रड्युस भयो प्रोडक्ट एक्सको र जेडको त 500 नै बन्छ हैन, किनकि जुन रिमेनिङ छ त्यो त कसलाई युज गरेको प्रोडक्ट वाईको लागि युज गरेको। त एक्स र जेडको त के हुन्छ मिनिमम बन्छ नै, त 500 यसको बन्यो 500 यसको बन्यो। अब जुन रिमेनिङ डाइरेक्ट लेबर आवर थियो त्यसलाई युज गरेपछि चाहिँ प्रोडक्ट वाईको कति युनिट प्रड्युस भयो अरे 2000 युनिट प्रड्युस भयो भनेपछि 500 × 50 गरेर कन्ट्रिब्युसन आयो। त्यस्तै 2000 × 50 गरेर यसको कन्ट्रिब्युसन, जेडको चाहिँ 500 × 300 गरेर यसको कन्ट्रिब्युसन। टोटल कन्ट्रिब्युसन हामीसँग 4,75,000 आयो र फिक्स कास्ट हामीलाई थाहा छ 2,50,000। सो त्यो घटाएपछि चाहिँ कति आयो भन्दाखेरि 2,25,000 को नेट प्रफिट आयो। हेर्नुहोस् त यहाँभन्दा बढी प्रफिट देख्यो कि देखेन? देख्यो 45,000ले बढी प्रफिट आयो। यस, त्यही भएर चाहिँ हाम्रो अल्टरनेटिभ बढी प्रफिटेबल छ भनेर चाहिँ उसले हेर्छ है। सो सेकेन्ड रिक्वायरमेन्ट पनि हामीले गऱ्यौँ। थर्डमा हेरौँ बेस्ड अन योर क्यालकुलेसन एबोभ सो द कम्पनीज ब्रेक इभन पोइन्ट इन टर्म्स अफ युनिट एन्ड सेल। यो एकदम सजिलो छ। हामीले के भन्यो भन्दाखेरि कम्पनीजको ब्रेक इभन पोइन्ट निकालेर देखा भन्यो भनेपछि सिम्पली हामीले के बुझ्छौँ भन्दाखेरि ब्रेक इभन पोइन्ट भनेको के हो जहाँ चाहिँ कन्ट्रिब्युसन फिक्स कस्टलाई मिट गर्छ, मतलब कन्ट्रिब्युसन इज इक्वल टु फिक्स कस्ट हो कि भएन भनेपछि मतलब ठ्याक्कै फिक्स कस्ट मिट गर्नलाई जति कन्ट्रिब्युसन आउँछ नि त्यो भनेको ब्रेक इभन पोइन्ट हो हैन। प्रफिट लस केही पनि हुँदैन, कन्ट्रिब्युसन इज इक्वल टु फिक्स कस्ट है। सो यहाँ हेर्नु होला है कन्ट्रिब्युसन मार्जिन हामीले चाहिँ क्वेसनबाटै उठायौँ। युनिट प्रड्युस्ड 500 500 500 मिनिमम कमिटेड युनिट 500 प्रड्युस हुन्छ। सो मिनिमम यदि तीनवटैको 500 बनायो भने चाहिँ हामीसँग टोटल कन्ट्रिब्युसन कति आउँछ 2,50,000। सो टोटल कन्ट्रिब्युसन र टोटल फिक्स कस्ट कति 2,50,000 थियो। सो दुटै के भयो बराबर भयो भनेपछि मिनिमम युनिट जुन छ नि 500 को त्यही नै के हो त भन्दाखेरि ब्रेक इभन पोइन्ट हो इन टर्म्स अफ युनिट, इन टर्म्स अफ के युनिट। र यदि इन टर्म्स अफ सेलको कुरा गर्नुहुन्छ भने तपाईँले पहिला के निकाल्नुपर्छ पीबी रेसो निकाल्नुपर्छ। सो पीबी रेसो निकाल्नलाई के चाहियो पीबी रेसो कसरी निकालिन्छ कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेलिङ प्राइस, कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेलिङ प्राइस। त एउटा प्रोडक्टको भावको भए चाहिँ कन्ट्रिब्युसन डिभाइड बाई सेलिङ प्राइस गर्नु पर्थ्यो। त यहाँ तीनवटा प्रोडक्ट छ त तीनवटैको कन्ट्रिब्युसन मार्जिन तीनवटैको सेलिङ प्राइस गरेर चाहिँ ओभरअलमा पीबी रेसो कति आयो 0.234742। ठिक छ। अनि अब बीपी सेल्स निकाल्नु पर्यो त बीपी सेल्सको फर्मुला के छ फिक्स कस्ट डिभाइड बाई ओभरअल बीपी रेसियो के अरे ओभरअल पीबी रेसियो। त फिक्स कस्ट 2,50,000 ओभरअल पीबी रेसियो गरेपछि चाहिँ 10,65,000 के हो भन्दाखेरि ब्रेक इभन सेल्स हो। यो पनि निकाल्न सक्यो। जाउँ नम्बर 4मा। चौथो नम्बरको के छ सो द सेल्स भ्यालु विच इज रिक्वायर्ड टु प्रोड्युस एन्ड आफ्टर ट्याक्स रिटर्न अफ 10% अन क्यापिटल इम्प्लोइड 90 लाख एज्युमिङ ट्याक्स रेट 50%। ट्याक्स रेट चाहिँ 50% छ अरे भनेपछि यहाँ हेर्नु
मलाई कति रिटर्न चाहियो 10%, क्यापिटल इम्प्लोइड छ 9 लाख, त्यसको 10% कति हुन्छ 90,000। त यो के छ आफ्टर ट्याक्स हामीलाई चाहियो 90,000 भनेपछि 50% ट्याक्स छ भने सुरुमा त कति चाहियो 90,000 जोड्नु पर्यो अनि बल्ल 1,80,000 चाहिँ हामीलाई टोटल रिक्वायर्ड रिटर्न भयो। कसरी आफ्टर ट्याक्स 90,000 चाहियो भने र ट्याक्सको रिटर्न ट्याक्स चाहिँ 50% छ भने ट्याक्सभन्दा पहिला हामीलाई कति चाहियो त, मतलब मलाई आफ्टर ट्याक्स 90,000 चाहियो र ट्याक्सको रेट 50% छ भने मलाई के हुनुपर्छ टोटल रिक्वायर्डमा कति चाहियो त भन्दाखेरि मतलब मलाई यति रिक्वायरमेन्ट चाहियो जसको चाहिँ ट्याक्स काटेर मलाई 90,000 आओस् के भनेपछि बिफोर ट्याक्समा जानु पर्यो। ठिक छ, त 90,000 डिभाइड बाई 50% गरेपछि आफै बिफोर ट्याक्समा गइहालिन्छ। ठिक, यो भयो। अब हेर्नु हामीले के कुरा गरेका थियौँ कि जुन रिमेनिङ आवर छ त्यो रिमेनिङ आवरलाई केमा युज गर्ने त रे प्रोडक्ट वाईमा युज गर्ने, किनकि प्रोडक्ट वाईमा युज गर्दा बढी प्रफिटेबल देखिन्छ भनेपछि यहाँ चाहिँ हाम्रो एडिसनल के अरे उसको वाईको चाहिँ एडिसनल युनिट कति प्रोड्युस गर्नुपर्छ त्यो डिजायर्ड रिटर्न पाउनलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट के अरे सरी डिजायर्ड ग्रस कति रिटर्न कति छ हाम्रो 1,80,000, कन्ट्रिब्युसन मार्जिन पर युनिट अफ वाई कति छ 150 भनेपछि एडिसनल प्रोडक्ट कति बनाउनु पर्छ त वाईको 1200 बनायो भने चाहिँ बल्ल यति रिटर्न के हुन्छ आउँछ भनेपछि कति युनिट अब प्रोड्युस गर्नु पर्यो त यो 1,80,000 पाउनलाई हैन। टोटल सेल्स कति गर्नु पर्यो 500 चाहिँ यसको बन्छ सेलिङ प्राइसलाई मल्टिप्लाई गरिदिने आइहाल्यो 1700। कसरी 500 मिनिमम वाईको र एडिसनल हामीले चाहिँ यो ग्रस रिटर्न पाउनलाई चाहिँ के अरे ग्रस रिटर्न पाउनलाई 1200 एक्स्ट्रा बनाउनु पर्छ। सो 1700 × 600 सेलिङ प्राइसलाई मल्टिप्लाई गर्ने 10,20,000 अनि जेडको चाहिँ 500 नै हुन्छ। सो टोटल सेल चाहिँ 17,50,000 गर्नुपर्छ मिनिमम के अरे 1,80,000 को रिटर्न पाउनलाई। सो यो थियो हाम्रो क्वेसन नम्बर 19 र तपाईहरुले बुझ्नु भएको होला होप हैन। सो भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइहरुलाई पनि शेयर गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाय बाय एन्ड अल द बेस्ट फर जुन 2023 एक्जामिनेशन्स एन्ड अनवर्ड्स।